आज म तपाईलाई यो त्रिशुली जल विद्युत आयोजनाले जुन पहिला नै यसले आइपीओ खोलिसकेको थियो र पहिला नै आइपीओ खोलिसकेको कम्पनीले फेरि पैसा भुक्तानी गर्नु होला भनेर सूचना निकालेको छ। यसको वास्तविकता के हो, यो सूचना के हो अनि कसरी हामीले यो पैसालाई भुक्तानी गर्न सकिन्छ भन्ने कुरालाई लिएर आजलाई मैले तपाईँलाई यो भिडियोमा प्रस्तुत गरेको छु। धेरैजनाले साथीहरूले मलाई सोध्नु भएको थियो, त्यस कारणले मैले यसको उत्तर भिडियो बनाएर नै दिउँ भन्ने हिसाबले मैले आज तपाईँलाई यो भिडियो प्रस्तुत गरेको छु। यदि तपाईँले यो त्रिशुली जलविद्युत कम्पनीको पहिला नै आइपिओ भर्नुभएको थियो र तपाईँलाई आइपिओ परेको थियो भने तपाईँको ब्याङ्क एकाउन्टबाट यो त्रिशुली जलविद्युतले एक किता बराबर जम्मा 10 रुपियाँ काटेको थियो। सामान्य अवस्थामा 100 रुपियाँ काट्नुपर्ने थियो तर यसले 10 रुपियाँ मात्रै काटेको थियो र अहिले आएर फेरि त्यही 100 रुपियाँ पुर्याउनको लागि लगभग 90 रुपियाँको हाराहारीमा फेरि हामीले त्यो पैसा बुझाउनु पर्ने भएको छ त्रिशुली जलविद्युत आयोजनालाई। र तपाईँले पहिला तपाईँलाई जति किता परेको छ त्यही आधारमा तपाईँले फेरि आइपिओमा जसरी एप्लाई गरिन्छ त्यसरी नै तपाईँले एप्लाई गरेर यो पैसा चाहिँ मेरो सेयरबाट सजिलैसँग तपाईँले भुक्तानी गर्न सक्नुहुन्छ। यसको सूचना म सबै सामान्य तपाईँलाई म पढेर सुनाउँछु। जनताको जलविद्युत कार्यक्रम सञ्चालन तथा व्यवस्थापन कार्यविधिको दफा 11 तथा कम्पनी एन 2063 को दफा 53 रहेको व्यवस्था अधीनमा रही यस कम्पनीले साबित सेयर धनीसँग हाल भुक्तानी हुन बाँकी प्राप्त प्रतिकिता रु 90 रुपियाँ, पहिला हामीले 10 रुपियाँ भुक्तानी गरिसकेका छौँ, अब 90 रुपियाँ भुक्तानी गर्नुपर्नेछ मा रकम बुझाउनु पर्ने अन्तिम मिति 2079/7/17 गतेसम्म पाउने प्रतिकिता ब्याज रकम रु 3 कट्टा गरी भुक्तानी रु बाँकी प्रतिकिता रु 87 रुपियाँ चाहिँ हामीले प्रतिकिताको दरले चाहिँ भुक्तानी गर्नुपर्ने हुन्छ। मिति 2079/6/4 गतेदेखि 7/17 गतेसम्म यो भुक्तानी चाहिँ गर्न सक्नुहुनेछ। यो तपाईँले नेपालको धितोपत्र बोर्ड अनुमति प्राप्त आसबा सेवा सहभागी ब्याङ्क तथा वित्तीय संस्था तथा मेरो सेयरबाट तपाईँले सजिलै भुक्तानी गर्न सक्नुहुन्छ। तपाईँले तल देख्न सक्नुहुन्छ माग गरिएको प्रतिकिता अङ्कित रु 90 रुपियाँ हो, होइन भुक्तानी बुझाउन अन्तिम मिति पाउने प्रतिकिता रकम त्यो 3 रुपियाँ कट्टा गरी कतिमा 87 रुपियाँ चाहिँ भर्नुपर्नेछ। तपाईँलाई 10 किता छ भने 10×87 दरले भुक्तानी गर्नु पर्यो, 30 किता छ भने 30×87 रुपियाँको दरले तपाईँले भुक्तानी गर्नुपर्ने हुन्छ र त्यो भुक्तानी तपाईँले मेरो सेयरबाट सजिलै गर्न सक्नुहुन्छ जुन कुरा म तपाईँलाई यहाँ देखाउन गइरहेको छु। तपाईँले अब यहाँ हेर्नुहोला, जस्तै मेरो सेयरमा पनि तपाईँले देख्न सक्नुहुन्छ यस्तो एप्लाई गर्ने आएको छ, त्रिशुली जलविद्युत आयोजनाको आइपिओ एप्लाई गर्न मिल्ने अप्सन तपाईँले यहाँ देख्न सक्नुहुन्छ, जुन हामीले पहिला भरिसकेको फेरि एप्लाई गर्नुपर्ने कारणले गर्दा यो एप्लाईको अप्सन देखिएको छ। तपाईँ सिम्पली त्यो एप्लाईमा जानुहोला अनि त्यस पछाडि तपाईँलाई यस्तो ड्यासबोर्ड खुल्छ जुन तपाईँले आफ्नो ब्याङ्क डिटेल आइसके पछाडि तपाईँले यहाँ चाहिँ जस्तै यो मैले यहाँ तपाईँलाई देखाएको यहाँ चाहिँ 30 किताको लागि एप्लाई गर्न मिल्ने थियो, यहाँ 30 किता देखिएको छ। अब मैले चाहिँ यो यसमा चाहिँ 30×, तपाईँको 87 चाहिँ रुपियाँ चाहिँ मैले भुक्तानी गर्नुपर्ने हुन्छ। अरू सिम्पली तपाईँले जसरी आइपिओ भर्नुहुन्छ त्यसरी नै तपाईँले भर्दा चाहिँ सजिलैसँग चाहिँ एप्लाई गरेर प्रोसेस गर्दा चाहिँ भइहाल्छ र त्यस पछाडि तपाईँको त्यति बराबरको रुपियाँको चाहिँ पैसा चाहिँ ब्याङ्कबाट कम्पनीले काट्छ र त्यसको फेरि प्रिमियम भ्यालु चाहिँ 100 रुपियाँ नै भएर आउँछ। धन्यवाद।